कसरी चाहिँ यसलाई मेन्टेन गर्नुभएको छ भन्दाखेरि एकदमै अनि हाम्रो प्रधानमन्त्री चाहिँ नि एक दिन यस सिलसिलामा अमेरिका पुग्नु भएछ। अमेरिका पुगिसकेपछि अनि त्यहाँको अमेरिकाको प्रेसिडेन्टले उहाँलाई रात्रि भोजको बेलामा आफ्नो पर्सनल घरमा बोलाउनु भएछ र हाम्रो प्रधानमन्त्री चाहिँ उहाँको लाइफस्टाइल देखेर एकदमै चकित हुनुभएछ र भन्नुभयो यो तपाईँको यो प्रेसिडेन्सियल स्यालेरी मात्रै त तपाईँको यो लाइफस्टाइल भएको छैन, तपाईँको त एकदमै भव्य लाइफस्टाइल छ, कसरी चाहिँ यसलाई मेन्टेन गर्नुभएको छ भन्दाखेरि अमेरिकन राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीलाई झ्यालतिर बोलाएर यहाँ आउनुहोस् भनेर झ्याल खोल्यो र भन्यो त्यो परको भव्य पुल देख्नुभयो भने हाम्रो प्रधानमन्त्रीले यसो हेर्दा पर एकदम भव्य पुल थियो। हो त्यो भव्य पुल बनाउँदाखेरि त्यसबाट मैले 0.51% कमिसन लिएको र त्यस्तै सामग्रीहरू बनाउँदाखेरि कहीँ 0.5 कहीँ 1% कमिसन लिन्छु अनि त्यही अनुसारले मेरो चल्छ। समय बित्दै गएपछि फेरि युएस प्रेसिडेन्ट नेपाल आउनु भएको छ। नेपाल आउँदाखेरि अब एयरपोर्ट त्यस्तै हो, प्रधानमन्त्रीको घरसम्म जाँदाखेरि खाल्टा खुल्टीमा जाँदाखेरि धन्य जिब्रो टोकिएछ है। अनि भरे प्रधानमन्त्रीको चाहिँ डिनरमा जाँदाखेरि उहाँको लाइफस्टाइल चाहिँ नि उहाँको भन्दा केही कम छैन। अनि उहाँले सोध्नुभएछ म त एउटा विकसित राष्ट्रको प्रेसिडेन्ट भएँ, त्यो भयो त यस्तो अविकसित राष्ट्रको प्रधानमन्त्री छ, यस्तो गरिब राष्ट्रको छ, तर तेरो जीवनशैली त मेरो भन्दा कम छैन, कसरी मेन्टेन गर्छस् भन्दा उहाँले पनि उहाँलाई झ्यालमा बोलाउनु भएछ। झ्यालमा बोलाएर त्यो परको पुल देख्नुभयो भनेछ। त्यो राष्ट्रपतिले यसो हेरेछ, खोइ पुल त देख्दैन नि हो, त्यहाँ पुल हुनुपर्ने त्यो सम्पूर्ण पैसा मैले अनि हाम्रो